नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एक साथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल असोज 6 गते बिहिबार, असोज कृष्ण पक्षको द्वादशी तिथि, सन् 2022 सेप्टेम्बर 22 तारिक। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। एक वर्षमा 16,000 भन्दा धेरै भ्रष्टाचारका उजुरी, 639 जना विरूद्ध मुद्दा, 3.25 अर्बको बिगो माग दावी, राजनैतिक पहुँच भएकालाई जोगाएर कर्मचारीलाई मात्रै मुद्दा चलाइँदै। कक्षा 11 मा भर्नाका आधार खारेज, एसई पछि जुनसुकै विषय पनि पढ्न पाइने। सुदूरपश्चिमका धेरै जिल्लामा बाढ़ी, पहिरो तथा डुबानको समस्या, कैलाली र कञ्चनपुरमा विस्थापित भएकाहरू बिचल्लीमा। त कपडा पनि बोक्यो, केटाकेटी मुन्डोमा लजाएर उतारिहाले, अरू सामान केही लैजान भाइ। ओड्ने बिछ्याउने कहाँ गए कि गए, खुट्टाका चप्पल छैनन्। यस्तो अवस्थामा बुन्ते यिनीहरू सुन्दैनन् भने कहिले सुन्ने हुन्छ। रूसमा आंशिक रूपमा सेना परिचालन गर्न राष्ट्रपति पुटिनको आदेश, पश्चिमा देशहरूले रूसलाई कमजोर देख्न चाहेको आरोप। र महिला एसिया कप क्रिकेटको खेल तालिका सार्वजनिक। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-5961-89, मोबाइल नम्बर 9851114647, वेबसाइट hicast.edu.np। महका मसला दरबार फुडको दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। थोरै बचत, धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान, रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। गण्डकी विश्वविद्यालय पोखराको भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्र 2079-80 का लागि 4 वर्षे स्नातक तहमा ब्याचलर अफ स्पोर्ट्स म्यानेजमेन्ट, बीएसएम, ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी, बीआईटी,
ब्याचलर अफ बिजनेस एडमिनिस्ट्रेसन BBA र 5 वर्षे ब्याचलर अफ आर्ट्स, ब्याचलर अफ ल BALLB कार्यक्रममा भर्ना खुलेकोले इच्छुक विद्यार्थीले विश्वविद्यालयको वेबसाइट www.gandakiyuniversity.edu.np वा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सम्पर्क राखी यही असोज 7 गतेसम्म फारम भर्न हुन अनुरोध छ। सम्पर्क गण्डकी विश्वविद्यालय, मुस्ताङ चोक, पोखरा। फोन 061 460 249। कायाकैरनमा अब खबरको सिलसिला। अख्तियार दुरूपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा दायर भएका भ्रष्टाचार सम्बन्धी मुद्दामा प्रतिवादीको हिस्सा कर्मचारी र बिचौलियामा मात्रै सीमित बनेको छ। गैर कानूनी सम्पत्ति आर्जन, सरकारी तथा सार्वजनिक सम्पत्ति हानि नोक्सानी, खरिदमा घोटाला, सरकारी ढुकुटीबाट गैर कानूनी भुक्तानी जस्ता अनियमिततामा मन्त्री लगायत राजनैतिक व्यक्ति जोडिए पनि मुद्दा दायर हुँदा प्रमाण अभाव देखाउँदै उनीहरूले उन्मुक्ति पाउने र कर्मचारी मात्रै प्रतिवादी बन्ने स्थिति देखिएको हो। आर्थिक वर्ष 2078-79 मा अख्तियारमा 16,238 उजुरी दर्ता भएकोमा मुद्दा दायर भएकाको संख्या निकै कम छ। दायर भएका मुद्दामा पनि कर्मचारी तहभन्दा माथिकालाई प्रतिवादी बनाइएका नगन्य छन्। अख्तियारका प्रवक्ता श्यामप्रसाद भण्डारीले तथ्य प्रमाण र आरोप पुष्टि हुने आधारका मात्रै उजुरी मुद्दा दायरसम्म हुने गरेको बताउनुभयो। घुस सम्बन्धी कसुरमा तत्काल तथ्य र प्रमाण फेला पर्ने हुँदा मुद्दा दायर प्रक्रिया पनि छिटो हुने, तर अरू विषयमा प्रमाण जुटाउन समय लाग्दा पनि उजुरीभन्दा ज्यादै कम संख्यामा मुद्दा जाने गरेको उहाँले बताउनु भएको छ। अख्तियारले गएको आर्थिक वर्षमा विशेष अदालतमा दायर गरेको मुद्दामा 639 प्रतिवादीबाट 2,79,27,48,000 रूपियाँ बिगो माग दावी गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष हिजो आयोगको वार्षिक प्रतिवेदन पेश गर्दै अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले प्राथमिकतालाई अघि बढ़ाउने गरी आगामी कार्यदिशा तय गरिएको बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको खुल्ला प्रतिस्पर्धाको परीक्षाको परिणाम फेरबदल गरेको मुद्दामा विशेष अदालतले पदाधिकारीलाई सफाई दिएको छ भने केही प्राध्यापक कर्मचारीलाई दोषी ठहर गर्दै सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्य यमुना भट्टराई र खुशीप्रसाद थारूको इजलासले तत्कालीन प्रशासकीय प्रमुख परशुराम कोइराला सहित 7 प्राध्यापक र कर्मचारीलाई दोषी ठहर गरेको हो। कोइरालालाई 9 महिना कैद र 8,000 रूपियाँ जरिवाना तथा प्राध्यापक टेकनाथ ढकाललाई 7 महिना कैद र 6,000 रूपियाँ जरिवाना हुने फैसला भएको अदालतका सूचना अधिकारी नारद प्रसाद भट्टराईले जानकारी दिनुभयो। अख्तियारले सेवा आयोगको विज्ञापन नम्बर 18/2073-74 मा 16 पदको खुल्ला प्रतिस्पर्धामा अनियमितता गरेको आरोपमा सेवा आयोगका पदाधिकारी, प्राध्यापक र कर्मचारी विरूद्ध छुट्टा छुट्टै समयमा 2वटा मुद्दा दायर गरेको थियो। उत्तर पुस्तिकामा नम्बर थपगढ गरी आफन्त र नातागोतालाई पास गराएको आशंकामा सेवा आयोगले कागजात जफत गरी अनुसन्धान गरेको थियो। काठमाडौँको बुनालिनकण्ठ नगरपालिका 11 कपन राम मन्दिरमा रहेको एक ट्रेकिङ अफिसमा हिजो बेलुका अक्सिजन सिलिण्डर पड्किएर आगलागी हुँदा 3 जनाको ज्यान गएको छ। टंक घिसिङको 3 तले घरको पहिलो तलामा रहेको अक्सिजन सिलिण्डर पड्किएर आगलागी भएको हो। माथिल्लो तलामा बसेकाहरूको प्रहरीले उद्धार गरेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको दमकल, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल, स्थानीय बासिन्दाको पहलमा झण्डै 3 घण्टामा आगो निभाइएको थियो। ज्यान गुमाएकाको शव शिक्षण अस्पताल महाराजगंजमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भरत बहादुर बोहराले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले आजदेखि प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य चुनाव अन्तर्गतका समानुपातिक निर्वाचन प्रणाली अनुसार हुने निर्वाचनका लागि आवश्यक पर्ने अस्थायी मतदाता नामावली संकलन तथा अद्यावधि गर्ने भएको छ। अस्थायी मतदाता नामावलीमा समावेश गरिएका मतदाताले प्रतिनिधि सभातर्फको समानुपातिक निर्वाचन प्रणालीतर्फ मात्र मतदान गर्न पाउने व्यवस्था गरिएको छ। अस्थायी मतदाता नामावलीमा नाम समावेश हुन आयोगबाट स्वीकृत अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको हुनुपर्ने आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले बताउनुभयो। यस्तै निर्वाचन आयोगले आउँदो 11 गतेदेखि लागू हुने गरी न्याय परिषदको सिफारिशमा मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको सिफारिशमा निर्वाचन अधिकृत नियुक्त गरेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउन अब 59 दिन मात्रै बाँकी छ।
एसईमा कम्तीमा जीपीए 1.6 ल्याउने सबै विद्यार्थीले कक्षा 11 मा प्रवेश पाउने भएका छन्। यसअघि भर्नाका आधार तोकेर प्रवेश परीक्षाका लागि अयोग्य बनाइने गरेकोमा अब भने कुनै पनि विद्यार्थीमाथि अवरोध नहुने भएको छ। अहिले भर्ना हुन बाँकी रहेका तथा यस वर्षको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसई पछि न्यूनतम डी अर्थात 35 अंक ल्याएका सबै विद्यार्थीले साइन्स लगायत सबै विषय अध्ययनका लागि प्रवेश परीक्षा दिन सक्नेछन्। यसबाट धेरै विद्यार्थीले लाभ पाउने अपेक्षा गरिएको छ। पाठ्यक्रम विकास परिषदका महानिर्देशक वैकुण्ठ अर्यालले रुचि र क्षमता भएका विद्यार्थीलाई प्रवेश परीक्षा दिनबाट रोक्ने यसअघिका निर्णय सच्याएर सबैलाई खुल्ला गरिएको बताउनुभयो। बैठकले कक्षा 11 मा भर्नाको आधार नतोक्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। महानिर्देशक अर्यालले भन्नुभएको छ, अहिले पनि भर्ना हुन बाँकी रहेकाको हकमा यो लागू हुन्छ। यस वर्षदेखिको एसईमा जीपीए 1.6 ल्याएका र नन ग्रेडिङमा नपरेका विद्यार्थीहरूले जुनसुकै विषय अध्ययनका लागि पनि माथिल्लो कक्षामा प्रवेश परीक्षा दिन सक्नेछन्। नेपालमा विज्ञान समूहका विषय पढ्नका लागि तय गरेको भर्नाको आधार अनुसार कम ग्रेड भएका कारण भर्ना पाउन नसक्ने अवस्था भएका तर एसई पछि विदेशी बोर्डबाट कक्षा 12 उत्तीर्ण भएका विद्यार्थीलाई पाठ्यक्रम विकास केन्द्रले समकक्षता दिने भएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। आकर्षक छात्रवृत्ति सहित इन्जिनियरिङमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त एस युनिभर्सल इन्जिनियरिङ एण्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा आकर्षक छात्रवृत्ति सहित नयाँ भर्नाको आवेदन खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एण्ड साइन्स कलेज, चाकुपाट, ललितपुर, आईओई पुल्चोक क्याम्पस नजिकै। फोन नम्बर 01 52 419 52 592 र 98 96 55 176। जब हुन्छ घरमा उपयोग बेटरको तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। Make life better, make life better, make life better, make life better. Better Home Appliances, make life better. नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका, मुद्दा के खाता। 2079 सालको बडा दशैं दीपावली, नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। अहिलेसम्मकै सर्वोत्कृष्ट नेपाली चलचित्र ऐना झ्यालको पुतली, एउटा भाइको रहरको कथा, एउटी दिदीको सपनाको कथा अनि एउटी आमाको संघर्षको कथा। देशैभर चलिरहेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति पाएको नेपाली चलचित्र ऐना झ्यालको पुतली। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरो। रोग व्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। ए काजीबा, हस्याङ फस्याङ गर्दै कता हिँड्नु भएको छ? टाढै हिँड्नुभयो? कहाँ हुनु नानी, बैंकमा वृद्ध भत्ता आएको छ रे। आज भोलि नै झिकिसक्नुपर्छ भन्ने हल्ला सुन्यो, त्यही भएर सन्चो नभए पनि हिँडेको नानी। त्यस्तो हल्लाको पछि लाग्नु हुँदैन क्या काजीबा। तपाईको खातामा जम्मा भएको पैसा तपाईलाई जहिले आवश्यक पर्छ त्यतिखेरै झिके हुन्छ। फेरि ढिला झिकेपछि फिर्ता जान्छ भन्छन् नि त नानी। त्यस्तो कुरा हुँदै होइन नि काजीबा। बरु खातामा पैसा बसिरह्यो भने उल्टै ब्याज आउँछ। त्यति मात्र होइन, खातामा जम्मा भएको पैसा मध्ये तपाईलाई जति आवश्यकता परेको छ त्यति मात्र झिके हुन्छ। तपाईको खाताको पैसा खातामै सुरक्षित रहन्छ। सम्बन्धित व्यक्ति बैंक खातामा जम्मा भएको सामाजिक सुरक्षा भत्तामा ब्याज समेत प्राप्त हुन्छ। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 1 वर्षमा 16,000 भन्दा धेरै भ्रष्टाचारका उजुरी, राजनैतिक पहुँच भएकाहरूलाई जोगाएर कर्मचारीलाई मात्रै मुद्दा चलाइदै अक्सिजन सिलिण्डर पड्किँदा काठमाडौँको कपनमा 3 जनाको ज्यान गयो। निर्वाचन आयोगले आजदेखि अस्थायी मतदाता नामावली संकलन तथा अद्यावधि गर्ने, कक्षा 11 मा भर्नाका आधार खारेज, एसई पछि जुनसुकै विषय पनि पढ्न पाइने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पर्साको बिन्दवासिनी गाउँपालिका 1 गर्दौलकी 52 वर्षीय राम सखी देवी बिनले हिजो छिमेकीको सहयोगमा जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरीका लागि आवेदन दिनुभयो। 4 छोराछोरीकी आमा र हजुरआमा रामसखी आफूले हस्ताक्षर मात्रै गर्न सक्नुहुन्छ। 2074 को चुनावमा पनि म्यादी बन्न फारम भर्नुभएको थियो। त्यसबेला परिवारको अनुमति नपाएपछि जाँच नदिएको उहाँले बताउनुभयो। आजसम्म अन्तिम म्याद बिहिबार अर्थात आजसम्म अन्तिम म्याद रे, त्यसैले फारम भर्न आए उहाँले भन्नुभयो। यसपटक पति र छोरा बुहारी सबैको सहमतिमै आएकी छु। उहाँसँगै भेटिएकी बाराको जितपुर सिमारा 8 गढीमाएकी 33 वर्षीय उर्मिला देवी पनि उत्साहित देखिनुहुन्थ्यो। बिन्दवासिनी 1 गर्दौलकी 46 वर्षीय गिरिजा बिनले पनि म्यादीको आवेदन दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य चुनावका लागि असोज 30 देखि म्यादी प्रहरीको भदौ 30 गतेदेखि म्यादी प्रहरीको आवेदन खुल्ला गरिएपछि 1 हप्तामा जिल्ला प्रहरी कार्यालय परिसरमा फारम भर्नेहरूको भीड़भाड़ लागेको हुन्छ। युवा युवतीहरूको पनि ताती त्यत्तिकै छ। म्यादी प्रहरीले 40 दिन काम गरे बापत दैनिक 869 दरले 34,760 रूपियाँ पारिश्रमिक, 7,200 रूपियाँको राशन, 6,000 को पोशाक, तयारी खर्च 1,000, मतदानका बेला 4 दिनको दैनिक 300 रूपियाँका दरले खाजा खर्च पाउनेछन्। म्यादी बन्ने लाइनमा आमाहरू शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। लगातारको वर्षाका कारण सुदूरपश्चिमका धेरै जिल्लामा बाढ़ी पहिरो तथा डुबानको समस्या देखिएको छ। गएको शुक्रबार राति गएको पहिरोका कारण अछाममा 22 जनाको ज्यान गएको थियो भने कैलाली र कञ्चनपुरमा बाढ़ीले विस्थापित भएकाहरू अहिले पनि बिचल्लीमा छन्। कञ्चनपुरबाट उज्यालो सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट। आँगनमा लेदो मिसिएको चामलको थुप्रो, तर 18 घण्टादेखि पेटमा अन्न परेको छैन। एकसरो भिजेको लुगामा कलामती दमाई कहिले घरभित्रका सामान बाहिर ओसार्दै हुनुहुन्छ त कहिले केटाकेटी। शनिबार राति आएको बाढ़ीले कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 11 बनहरा शिविरमा बिल्ली बाँट पारेको छ। हराउनका कपडा पनि बोक्यो, केटाकेटी मुन्टामा लैजाएर उतारिहाले। अरू सामान केही लैजान पाए, न सुँगुर लैजान पाए, न केही, न जम्मा डुबेर ताने मर्यो। अब भित्रलाई बत्थो बाटो छ भने एक थागुडोले हराउन लगाउन पूर्वतर्फ बनहरा नदीको कटान, उत्तरतर्फ सामुदायिक वन र दक्षिणतर्फ वनबाट आउने नालाको कटान। त्यसमा अन्नबाली भित्र्याउने बेला भएसँगै भारतबाट भित्रिने जंगली हात्तीको त्रास। विपदको निकै जोखिममा रहेको छ यो बस्ती, तर त्यसको व्यवस्थापनका लागि न स्थानीय सरकारले चासो देखाएको छ, न प्रदेश र संघ सरकारको ध्यान गएको देखिन्छ, जसले गर्दा नेताहरूले आफूहरूलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरेको उनीहरूको गुनासो छ। पोहोरका कार्तिक 3 गते पुग्या हुँ, यहाँ हो मेरो
घरगा 3 गते दिन बोकेर यहाँ घरलाई यहाँबाट गइरहनुबाट जन्म डुबाइदियो। अब साङ्गल समाएबाट मथिमा ल्याएको छ, मुडीबाट साङ्गल छ लिएको सागपात मथिमा। अब के गर्ने, हडाउन गाड्दा बदेललाई कपडा नभयो, रातभरि यो कपडा छ। अब हामीले कसरी बच्चे बनाएछ। हामीले भोट दिने भएको छ, 3 भोट मेरा घरबाट गयो। एक बुहारले दियो, एक मैले दिए, एक बुढाले दियो। उसो त सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापनका लागि भूमि आयोग मार्फत काम अगाडि बढाएको छ। तर यहाँका स्थानीय भने आफूहरूलाई जग्गा नभएर सुरक्षित वासस्थानको माग गर्दछन्। शुक्लाफाटा नगरपालिका 11 का दलबहादुर बोहरा माग हाम्रो केही छैन हजुर, जग्गा दिनुहोस्, हामीलाई सम्पत्ति दिनुहोस् भनेको छैन। हाम्रो माग भनेको सरकारले व्यवस्था गरे भोलि गर्ला, नगरे भने पनि कोही आपत्ति छैन, सुरक्षित ठाउँमा बसालिदिनु। हामीले अहिले 18-19 वर्ष अन्जेलसम्म त्यहाँ बस्यौं, गाई डुबेर मरे, बाछा मरे, गाईका सरसामान ओड्ने बिछ्याउने कहाँ गए कि गए, खुट्टाका चप्पल छैनन्। यस्तो अवस्थामा पनि यिनीहरू सुन्दैनन् भने कहिले सुन्ने हुन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दशैं आयो टुप्लो काई खोरो काई दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझा हो। ए लौन दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। 6 पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है, 10 लाखै पाइन्छ है। ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा, चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट, आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01-522-4352 522-4353। वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाल र भारतबीच जलस्रोत व्यवस्थापन तथा बाढ़ी नियन्त्रणसँग जोडिएका विषयमाथि काम गर्ने संयुक्त संयन्त्रका रूपमा रहेको जलस्रोत सचिव स्तरीय बैठक भोलिदेखि काठमाडौँमा बस्ने भएको छ। हिजो र आज दुई देशका जलस्रोत सहसचिव स्तरीय जोइन्ट स्टेडिङ टेक्निकल कमिटी जेएसटीसी को बैठक बस्नेछ भने भोलि सचिव स्तरीय जोइन्ट कमिटी अन वाटर रिसोर्स जेसीडब्ल्यूआर को बैठक बस्नेछ। यो बैठकले जलस्रोत व्यवस्थापनका लागि दुई देशले विभिन्न समयमा गरेका सन्धि तथा सम्झौताको कार्यान्वयनको अवस्थामाथि छलफल गर्नेछ। हरेक पटकका जेसीडब्ल्यूआर बैठकमा महाकाली, गण्डकी र कोशी सम्झौतासँग जोडिएको विषयको कार्यान्वयन मुख्य एजेण्डाका रूपमा रहँदै आएका छन्, तर त्यसको कार्यान्वयनमा भने दुवै पक्षबाट उदासीनता देखिँदै आएको छ। नदीको प्राकृतिक बहावमा असर गर्ने गरी भारतले बनाएका 5 दर्जन भन्दा धेरै बाँधबारे नेपालले चासो राख्ने गरेको छ। यस्तै
कोशी र गण्डक बाँधले नेपाली भूभाग डुब्दा 3.5 अर्ब भन्दा बढी क्षतिपूर्तिको दावी समेत गरेको छ। यसैबीच प्रारम्भिक अध्ययनपछि थन्किएको बेगनास रूपा पम्प जलाशययुक्त जलविद्युत आयोजनाको काम अघि बढ्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले पोखरा 31 स्थित बेगनास तालबाट विद्युत निकालेर पानी रूपातालमा पठाउने र रूपातालको पानीलाई पम्पबाट पुनः बेगनासमा पठाउने योजना अगाडि बढाउने भएको हो। मेरो पनि भन्नु छ। वैदेशिक रोजगारीमा जानेको संख्या दोब्बरले बढ़ेको खबरमा अनिल केसी भन्नुहुन्छ, देश वैदेशिक ऋणले थला परिसक्यो। अहिलेसम्म अर्थतन्त्र थामिएको त्यही रेमिट्यान्सले गर्दा हो। देशमा बसेर लगानी गर्ने राम्रो वातावरण अझै बन्न सकेको छैन अनि विदेशीको संख्या बढ्नु के नै नौलो कुरा भएर। यही विषयमा डी माण्डवे व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, मंगिर 4 गतेपछि नेता र नेताका आसेपासे मात्रै नेपालमा रहनेछन्, अरू सबै विदेशमा। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले प्रस्तावित निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल सरकारको लगानीमा बनाउने बताउनु भएको बारे अनुप्रायी बन्नुहुन्छ। लौ न शुरू गरिहाल्नु पर्यो। काठमाडौँ आउँदा जाँदा वाक्क भइसकियो। निजगढ़ विमानस्थल नेपालको विकासको ढोका हो। यही विषयमा रवि शाह भन्नुहुन्छ, पहिला निजगढ़मा विमानस्थल आवश्यक छ कि छैन त्यो प्रश्न हुनु पर्यो अनि बाँकी कुरा टुङ्ग्याउँदै जाँदा राम्रो। अनि सागर राणा मगर भन्नुहुन्छ, हुन त म विकास विरोधी होइन, तर भएका विमानस्थल प्रभावकारी नभई नयाँ बनाउनेतर्फ मात्रै ध्यान दिनु त्यति राम्रो नहोला। बनाएर मात्रै हुने भए भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, तर खोइ त उडान गर्न सकेको। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी कायाकैरनमा। अब विदेशको खबर। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रूसमा आंशिक रूपमा सेना परिचालन गर्न आदेश दिनुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले यो कदम भौगोलिक अखण्डताको रक्षा गर्न आवश्यक भएको बताउनु भएको छ। टेलिभिजन सम्बोधनका क्रममा पुटिनले पश्चिमा देशहरूले रूसलाई कमजोर देख्न चाहेको आरोप समेत लगाउनुभयो। आक्रमणपछि रूसले कब्जा गरेका केही क्षेत्र युक्रेनले पुनः आफ्नो नियन्त्रणमा लिएसँगै पुटिनले सेना परिचालनको आदेश दिनुभएको हो। अहिले जगेडामा राखेका सेनालाई मात्रै परिचालनका लागि बोलाइएको छ। रूसमा झण्डै 20 लाख जगेडा सेना रहेको अनुमान छ, तर अहिले 3 लाख सेना परिचालन हुने रूसी रक्षा मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल खबर। बंगलादेशमा आउँदो असोज 15 अर्थात अक्टोबर 1 तारिकदेखि शुरू हुने महिला एशिया कप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। टी20 महिला एशिया कप क्रिकेटको पहिलो दिनको खेलमा आयोजक बंगलादेश र थाइल्याण्ड तथा भारत र श्रीलंका खेल्नेछन्। प्रतियोगितामा आयोजक बंगलादेश सहित भारत, श्रीलंका, पाकिस्तान, यूएई, थाइल्याण्ड र मलेसिया सहभागी हुनेछन्। अक्टोबर 15 तारिकसम्म चल्ने प्रतियोगितामा 24 वटा खेल हुनेछन्। यो प्रतियोगिताको सबैभन्दा सफल टोली भने भारत हो। भारत 6 पटक च्याम्पियन बनेको छ। अब केही खबर संक्षेपमा। दशैंका लागि व्यवसायीले 200 नयाँ लग्जरी बस थप्ने भएका छन्। दशैंलाई लक्षित गर्दै निजी लगानीमा नयाँ बस थप्न लागेको व्यवसायीले बताएका छन्। कम्पनीको संख्या घटाएर गुणस्तर बढाउने उद्देश्य विपरीत बीमा समितिले यसै 7वटा प्रदेशमा नयाँ इजाजत पत्र अर्थात लाइसेन्स वितरण गर्न थालेको सम्बन्धमा सर्वोच्च अदालतले सरोकारवालालाई छलफलका लागि उपस्थित हुन आदेश दिएको छ। लघु बीमाको लाइसेन्स वितरण गर्नुको कारण लिखित रूपमा पेश गर्न अर्थ मन्त्रालय, बीमा समिति लगायत विपक्षीका नाममा आदेश जारी गरेको हो। 5 वर्ष यता रौतहटको गरूडा 3 मलाही टोलका राजाराम सहनी र उहाँकी श्रीमती शीला देवीले चैनको सास फेर्न पाउनु भएको छैन। यो दम्पतिमाथि आइपरेको समस्या कुनै फिल्मको कहानी जस्तो लाग्छ। 2074 साल साउन 5 गते उनीहरूको घरमा जिल्ला अदालत रौतहटबाट एउटा पत्र आइपुग्यो। पत्रको बेहोराबाट खुल्यो 32 त्रैलोक चन्द्र सहनले राजारामलाई प्रतिवादी बनाएर लेनदेन मुद्दा दर्ता गरेका रहेछन्। घर व्यवहार र अन्य काममा 37 लाख ऋण लिएको भनेर 2070 साल जेठ 6 गतेको मिति राखेर कपाली तमसुक बनाई त्रैलोकले मुद्दा दर्ता गराएका रहेछन्, जसमा सावा र ब्याज गरी झण्डै 48 लाख तिर्नुपर्ने उल्लेख गरिएको छ। यसअघि पनि राजाराम नक्कली तमसुकको पासोमा पर्नु भएको थियो। नक्कली तमसुकको हैरानी खेप्दै शीर्षकमा यो खबर कान्तिपुर दैनिकले
छापेको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोज्ने क्रममा डोजर लगाएको भन्दै स्थानीय र व्यवसायी अदालत गुहार्न पुगेका छन्। सम्पूर्ण कर बुझाएको, रितपूर्वक खरिद गरेको र नक्सा पास भएको जमिनमा महानगरले डोजर चलाएको भन्दै थप 22 जना उच्च अदालत पाटनमा मुद्दा दायर गर्न पुगेका हुन्। यो विषयमा हिजो छलफल भए पनि फैसला भएको छैन। चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको अनसनका क्रममा चिकित्सा भएपछि उपचारका लागि हिजो महाराजगंजमा रहेको शिक्षण अस्पतालमा उहाँ भर्ना हुनु भएको छ। कायाकैरनमा अब पालो उखानको। असोजमा पानी, धान हुने मनमानी। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। एक वर्षमा 16,000 भन्दा धेरै भ्रष्टाचारका उजुरी, 639 जना विरूद्ध मुद्दा, 3.5 अर्बको बिगो मागदाबी, राजनैतिक पहुँच भएकालाई जोगाएर कर्मचारीलाई मात्रै मुद्दा चलाइँदै। कक्षा 11 मा भर्नाका आधार खारेज, एसई पछि जुनसुकै विषय पनि पढ्न पाइने। सुदूरपश्चिमका धेरै जिल्लामा बाढ़ी, पहिरो तथा डुबानको समस्या, कैलाली र कञ्चनपुरमा विस्थापित भएकाहरू बिचल्लीमा। रूसमा आंशिक रूपमा सेना परिचालन गर्न राष्ट्रपति पुटिनको आदेश, पश्चिमा देशहरूले रूसलाई कमजोर देख्न चाहेको आरोप। र महिला एशिया कप क्रिकेटको खेल तालिका सार्वजनिक। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। चुनावपछि प्रधानमन्त्री बन्ने होड शीर्ष नेताहरूमा देखिएको छ। यहाँ कार्टुनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जस्ता देखिने व्यक्ति छन्। सुतिरहेका उनी सिरक भित्रैबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर भन्दैछन्, देउवाजी, राति सपनामा फेरि प्रधानमन्त्री बनेको देखे, के गरौं? आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।